वैज्ञानिक समाजवाद स्थापनार्थ एकीकृत जनक्रान्तिको बाटोमा अघि बढाउँ, जातीय मुक्तिका लागि चौथो राष्ट्रिय सम्मेलन सफल पारौँ भन्ने मूल नाराका साथ मगर मुक्ति मोर्चा नेपालको चौथो राष्ट्रिय सम्मेलन यही मङ्सिर 8 गते म्याग्दी बेनी बजारको खुल्ला मञ्चमा सम्पन्न हुन गइरहेकाले सहभागिताका लागि मगर दाजुभाइ तथा दिदी बहिनीहरू र सम्पूर्ण जनसमुदायमा हार्दिक अनुरोध गर्दछौ। कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव, अतिथि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेता सन्तोष बुढा मगर, साथमा सामना परिवारको बेजोड सांस्कृतिक प्रस्तुति पनि रहनेछ। आयोजक मगर मुक्ति मोर्चा नेपाल चौथो राष्ट्रिय सम्मेलन आयोजक समिति। क्रान्ति चल्छ, क्रान्ति जीवितै छ, जीवित रहन्छ।